नमस्कार म गोपाल सुन्दर गोसाई यहाँ तपाईँले नेपालको नक्सा देख्नुहुन्छ आज म एउटा विषयमा तपाईँहरूलाई जानकारी दिन गइरहेको छु विषयको विशेषक छ जनताको प्रजातन्त्र सबभन्दा पहिला म तिम्रो मजदुर किसान पार्टीको परिचयबाट दिन चाहन्छु नेपाल मजदुर किसान पार्टीको स्थापना विक्रमसम्म दुई हजार एकतिस माघ दस गतेमा भएको हो पार्टीले सडचालिसौँ वसन्त देख्दैछ मार्क्सवाद लेलिनवाद र माओ विचारधारा आफ्नो मार्ग निर्देशक सिद्धान्तको रूपमा आत्मसात गर्दै देश र जनताको सेवामा समाजवादी व्यवस्था स्थापना गरी साम्यवादसम्म पुग्ने पार्टीको उद्देश्य हो निमकिपाले देश र जनताको पक्षमा विभिन्न आन्दोलन सङ्घर्ष र प्रचारात्मक कार्यक्रम गर्दै आएको छ देशको वर्तमान परिस्थिति विक्रम सुब दुई हजार बैसठी त्रिसठीको जनआन्दोलनपछि नेपाल गणतन्त्रात्मक व्यवस्थामा प्रवेश गर्यो यो पुँजीवादी प्रजातन्त्र हो पुँजीवादी प्रजातन्त्रमा कामदार वर्गको हित हुन सक्दैन पुँजीपतिको हितमा मात्र ऐन कानुनहरू बनाइन्छन् सरकार पुँजीपति वर्गको सञ्चालक समिति हुन्छन् पुँजीपादमा पुँजीपति वर्गले पुँजीपति वर्गको हितमा शासन गर्छ पुँजीपादको प्रभाव तिस अघि व्यापारी बनेकाहरू अहिले बैङ्कका मालिक बनेका छन् बैङ्कको सङ्ख्यामा वृद्धि भइरहेको छ पुँजीपतिको लगानी बढ्दैछ पहिला जनक शिक्षा सामग्री केन्द्रले मात्र किताब के छाप्थ्यो अहिले पुँजीवादी सरकारले निजी क्षेत्रलाई पनि छाप्न लगायो कमिसन खान र बढी नाफा लिनको निम्ति पुँजीवादमा निजीकरण बढ्दै जान्छ हाम्रो देशको वर्तमान अवस्था हामीले यहाँ देखिरहेका छौँ रे डिपा यो डिपार्चरमा मानिसहरूको ठुलो लाइन छ भने अराइभलमा हाम्रो थोरै मात्र मान्छेहरू हामी देख्न सक्छौँ अब नेपालमा निर्मला पन्तको बलात्कारपछि हत्याको कुरा सबैलाई थाहा छ यी र यस्ता कुराहरू नेपालमा बद्दै गएको छ यो फोहोर मैला व्यवस्थापन हुन नसक्नुको एउटा पीडादायक अवस्था हामी यहाँ चित्रमा देख्छौँ यहाँ हामीले आफ्नो देश विभिन्न कुराहरूमा परनिर्भर हुँदै गर्दाखेरिको एउटा अवस्था देख्यौँ जुन नाकाबन्दीको अवस्थामा पेट्रोलियम पदार्थको हाकारमा नेपाली जनता यसरी लाइनबद्ध रूपमा मोटरसाइकल र गाडीहरू राख्नु परेको विधादायक अवस्था हामीले देखिरहेका छौँ लोडसेडिङको समस्या हामीले पहिला पुग्यौँ र के अहिले राहत महसुस गरिरहेका छौँ पानीको अभाव दिनदिनै बढिरहेको छ यो सहरी क्षेत्रमा अझ बढी गइरहेको छ भने गाउँघरमा पनि यी समस्याहरू बिस्तारै बढ्न थालेको छ नेपालीहरूले ट्याक्स चाहिँ तिर्ने तर मोटाउने मात्र सुविधा लिने मात्र नेता हुन्छन् र गरिब जनताहरू जहिले पनि गरिबको गरिब हुने कुरालाई यो फोटोले इङ्गित गरेको छ अब चिन जस्तो विकसित देशहरूमा भ्रष्टाचारीलाई फाँसी दिइन्छ भने नेपालमा भ्रष्टाचारीलाई मान सम्मान दिने उसले उनीहरूको इज्जत बन्ने देखिएको छ अब नेता गुन्डाहरूको संरक्षक र अपराधीहरूको संरक्षक भएको हामीले यो चित्रबाट हामी देख्छौँ अब भूमाफियाहरूले जमिनलाई आफ्नो मुठीमा पारेको र त्यसलाई आफ्नो पैसा बनाइरहेको हामी यहाँबाट देख्न सक्छौँ अब यहाँ हामीले दुईवटा पुलदेखिरहेको छौँ यो कालीमाथिको पुल हो एउटा पुल पुरानो पुल हो भने अर्को जुन ठाउँमा को मात्र गाडी र पाइकहरू गोडेको छ यो केही वर्ष अगाडि मात्र बनेको पुल हो र यो पुल बनाउन बनाउँदा यसमा कच्चा पदार्थको गुणस्तर कम भएको हुनाले यसलाई अहिले प्रयोग नगर्ने सरकारले निर्णय गरेको छ र राज्यको करोडौँ रुपियाँ यसरी खेर गएको हामी यहाँ देख्न सक्छौँ र यसका ठेकेदारलाई अहिलेसम्म कारबाही गरेको छैन कोरोनाको समयमा अब <coughs> यहाँ सेनिटाइजर लगाएर बसेको मानिस हामी देख्छौँ त्यस बेलाको भयावह स्थितिलाई हामी यहाँ केही देखाउन खोजिरहेका देखा छौँ नेपालमा शिक्षाको अवस्था कस्तो छ भनेर हामीले भन्यो भने यी बालबालिकालाई पुग्छ शिक्षाको अवस्था एकदम नाजुक र दयनीय छ भन्ने कुरा हामी यो फोटोबाट हामी देख्न सक्छौँ अब रोजगारीको लागि मानिसहरू कसरी फाइल लिएर अगाडि बढेका छन् कसरी कमसाकमसी गरिरहेका छन् र नेपालमा पनि यस्तै बेरोजगारीहरूको समस्या बढी छ भन्ने कुरा हामी यहाँबाट देख्न सक्छौँ अब अर्को हाई स्कुलले जुन विद्यार्थी प्रदर्शन गर्छ त्यसले श्रमसँग नजिक दिँदाखेरि मानिसहरू बेरोजगार भएको हामी देख्न सक्छौँ हाम्रो जब क्लाइन्टको ठाउँमा मानिसहरू लाइन बस्न बाध्य भएको हामी देख्छौँ नेपालमा अझै पनि गरिबी छ र त्यही गरिबीलाई उन्मूलन गर्नको लागि सरकारले धेरै कामहरू गर्नुपर्छ नीति नियमहरू बनाउनुपर्छ आफ्नो सांसद क्षेत्रलाई भन्दा पनि समग्र देशलाई सोचेर नियम कानुन बनाउन थाल्यो भने कोही पनि यी फोटोमा देखाएका हाम्रा नानी बाबुहरूको जीवन अझ सुदृढ हुने अब अर्को यसमा देखाउन खोजेको जब मानिसहरू बुढ वृद्ध हुन्छन् त्यसबेला तिनीहरू घरको पनि बोझ हुने गरेको या हामी देख्न सक्छौँ र उसले आफ्नो घरतिर फर्किरहेछन् तर ऊ आफ्नो पाइलाहरू घरभन्दा बाहिर निकालिरहेछन् यो बुढ वृद्ध मान्छेले घरबाट कसैले बोलाउला र फेरि घरमै बस्नु पाउला भनेर सोचेर बसेको हामी देख्छौँ र यहाँ पुलिस प्रशासन पैसामा बिकेको छ भन्ने कुरालाई म यहाँबाट देखाउन चाहन्छु नेपालमा आर्मीहरू छन् र आर्मीहरू अहिले विकास निर्माणमा लागेका छन् र आर्मीहरूले विकास निर्माण र शान्ति सुरक्षाको साथसाथै सीमा सुरक्षामा पनि महत्त्वपूर्ण भूमिका खेलेको हामी उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ र देशको प्रगतिको लागि यसरी उद्योगहरू सञ्चालन गर्नुपर्छ भन्ने कुरामा हामी मान्यता राख्छौँ र उद्योगहरूमा पनि यहाँ सिपयुक्त कर्मचारीहरूको अभाव छ र धेरै युवाहरू बाहिर परेको अवस्थाले यहाँ कामदारहरूको अवस्था यो यस्तो सानसानो अब कुटीर उद्योगहरू सञ्चालन गर्ने मानिसहरूको अभाव छ मानिस प्राय मानिसहरूको मुख्य उद्देश्य भनेको विदेश जानु कि त युरोपियन देश कि त खादी जाने मधोकाङ्क्षाको कारणले गर्दाखेरि मानिसहरू अहिले यस्ता <coughs> घरेलु उद्योगहरूमा कमै मात्रा देखिन्छौँ देख्छौँ है हिन्दुस्तानीहरूले नेपाललाई किन कल कारखाना खोल् खोले त भन्ने कुरामा म यहाँ के कुरा राख्न चाहन्छु हिन्दुस्तानमा कल कारखानाहरू धेरै छन् त्यसैले कडा प्रतिस्पाद प्रदा हुन्छ हिन्दुस्तानमा कारखाना स्थापना गर्दा त्यहाँका लागि विदेशबाट कच्चा पदार्थ आयात गर्दा सय रुपियाँ सरकारलाई पन्साएर लाग्छ भने नेपालमा एक रुपियाँमा पन्सार लाग्छ नेपाली भूमि सस्तो हुने भएकोले नेपालमा कारखाना खोल्न हिन्दुस्तानीहरू आउँछन् त्यसैले नेपालमा अब स्पेसली भारतका मानिसहरू उद्योग खोल्न आइरहेको हामी थाहा पाउँछौँ अब हिन्दुस्तानीहरूको लगानीमा कमिसन खाने नेपालीहरू वास्तवमा विदेशी दलाल हुन् तिनीहरू विरुद्ध राष्ट्रिय पुँजीपति वर्गलाई उठाउनु पर्ने आजको आवश्यकता हो अहिलेको राजनीतिक परिवेशमा कामदार जनताले मात्र विदेशी पुँजी र विदेशी दलालहरू विरुद्ध आर्थिक सङ्घर्ष गर्न नसक्ने भएकोले राष्ट्रिय पुँजीपति वर्गलाई पनि साथमा ल्याउन आवश्यक छ नेपाली ग्रेजुएट्सहरूले सरकारी जागिर खाएमा पैँतिस हजार रुपियाँ मासिक तलब पाउँछन् भने गैर सरकारी तथा अन्तर्राष्ट्रिय गैर सर, सरकारी संस्थामा काम गर्दा सत्तरी हजार तलब पाउँछन् नेपालमा कम्युनिस्ट पार्टी स्थापना भएको लगभग सत्तरी पचहत्तर वर्ष बितिसक्दा पनि समाजवादी सिद्धान्त र व्यवहारको प्रचार प्रसार गरिएन संशोधनवाद र अराजकतावादको ठुलो प्रभाव रह्यो नेपालमा तथाकथित कम्युनिस्ट पार्टीहरूले मार्क्सवाद र कम्युनिस्ट आदर्श त्याग्दै गए जनवाद नौलो जनवाद जनताको बौद्धले जनवाद एक्काइस सौ शताब्दीको जनवाद आदि शब्द शब्दजालहरू रच्दै वर्ग सङ्घर्षको सत्ता वर्ग समन्वय र पुँजीवादी चरित्र अवलम्बन गर्दै गए कम्युनिस्ट सरकार कस्तो छन् त अहिलेसम्म हाम्रो देशमा एमालेको नेतृत्वमा नेतृत्वमा तिन पटक र एमावादीको नेतृत्वमा दुई पटक सरकार गठन भए तिनीहरूले कहिले पनि समाजवादी नीति ल्याउने प्रयास गरेनन् उल्टै ती सरदारहरू पुँजीपति वर्गको सेवामा तलिन भए र विदेशी पुँजीलाई खुसी पार्ने काम गरे धनी र गरिब बिजको खाल्डो अहिले बढ्दै गएको छ र त्यहाँ धनी मानिस र गरिब मानिसहरू बिचमा पनि हामी यहाँ देख्न सक्छौँ यहाँ चित्रबाट पुँजीपातमा मजदुरहरूले ज्याला पुगेन भनेर आन्दोलन गर्दा मालिकको प्रशासन लगाएर मालिकले प्रशासन लगाएर दमन गर्छन् यो कुरालाई हामी यहाँ हेर्न सक्छौँ अब मजदुरहरूले प्रशासनमा उजुरी हाल्यो भने प्रशासनले उल्टै मालिकसँग मिलेर मजदुरलाई दमन गर्छन् भन्ने कुरा यो सामान्य चित्रमा हामी देख्न सक्छौँ निमकिपाले साँचो कम्युनिस्ट पार्टीको निर्वाह गर्दै दे। देशव्यापी समाजवादी प्रचार अभियान थाल्यो त्यसको एउटा महत्त्वपूर्ण चरण जनताको प्रजातन्त्र हो भन्ने कुरा हामीले स्वीकार्न आवश्यक छ जनताको प्रजातन्त्र जनताको प्रजातन्त्र पुँजीवाद होइन काम गरी खाने मजदुर र किसानको नेतृत्वमा प्रगतिशील पुँजीदी पु, बुद्धिजीवी र रा राष्ट्रिय पुँजीपति वर्गको साथ र समर्थनमा सशस्त्र कामदार जनता हुने हुन्छन् भने प्रगतिशील बुद्धिजीवी र रा राष्ट्रिय पुँजीपति वर्ग क्रान्तिका सहायक शक्ति हुन्छन् जनताको प्रजातन्त्रमा प्रगतिशील पुँजीपति वर्ग र रा राष्ट्रिय पुँजीपति वर्गको प्रतिनिधित्व मात्र गराइन्छ तर नेतृत्व कामदार वर्गको हुन्छ तिनीहरूले चित्त बुझाएर देश निर्माणमा योगदान गर्छन् यस व्यवस्थामा राष्ट्रिय पुँजीपति वर्गले विदेशी पुँजी र विदेशी दलाल पुँजीपति वर्गलाई विस्थापित गर्छ जनताको प्रजातन्त्रमा राजनीतिक संरचना जनताको प्रजातन्त्रमा जनप्रतिनिधि वा सांसद हुन्छन् तर पुँजीवादमा भन्दा फरक हुन्छन् अहिले निश्चित उमेर पुगेका जो कोही पनि निर्वाचनमा भाग पाग्न नपाउने प्रावधान छन् तिनीहरू शोषण शासन सामन्त दलाल जो पनि हुन सक्छन् अहिलेको संसारमा पनि तिनीहरू नै चुनावमा करोडौँ रुपियाँ खर्च गरी जितेर दे आउँछन् देशका सञ्चार माध्यमहरू दे पुँजीपति वर्गकै हातमा छ जनताको प्रजातन्त्रमा सञ्चारका माध्यमहरू सबै सरकारको नियन्त्रणमा हुन्छन् चुनावमा विदेशी सहयोग लिन नपाइने व्यवस्था हुन्छन् शोषक सामन्त अपराधी एवं विदेशी पुँजीका दलालहरू सबै जेलमा हुन्छन् तिनीहरूलाई मताधिकार उम्मेदवार हुने अधिकार समेत दिँदैनन् राष्ट्रिय पुँजीपति वर्गले चुनावमा लड्न पाउने अधिकार सुनिश्चित हुन्छ जनताको प्रजातन्त्रमा अर्थतन्त्र देशको मुख्य मुख्य उत्पादनका साधनहरू राष्ट्रीयकरण हुन्छ बैङ्क ठुलथुला उद्योग धन्दा वायु सेवा यातायात टेलिकम आदि सेवाहरू सरकारी नियन्त्रणमा हुन्छन् विदेशी पुँजीलाई नियन्त्रण गरिन्छ साना साना कुटीर उद्योगहरू तथा खेत खलियन जनताकै हातमा रहन्छन् स्वयं विघा जमिन भएका जमिनदारहरूको हातबाट ती जग्गा जमिन खोसेर खेती गर्ने वास्तविक किसानहरूलाई जग्गा वितरण गर्ने क्रान्तिकारी भूमि सुधार लागू गरिन्छ जनताको प्रजातन्त्रमा अन्तर्राष्ट्रिय सम्बन्ध अन्तर्राष्ट्रिय खुला सिमानालाई व्यवस्थित गरिन्छ पुँजीवादी देशहरूसँगको सम्बन्ध अहिलेको जस्तो छाडा र खुकुलो हुँदैन विदेश कम्युनिस्ट पार्टी क्रान्तिकारी एवं प्रगतिशील मजदुर र किसानसँग भाइचारा सम्बन्ध हुन्छ कम्युनिस्ट सरकारसँग कुटनैतिक सम्बन्ध स्थापना गरिन्छ यहाँ हामीले द फाइभ कम्युनिस्ट कन्ट्रिज अफ द वर्ल्ड भनेर क्युबा नर्थ कोरिया भियतनाम चाइना र लाओसलाई हामीले यहाँ फोटोमा देखाइरहेका छौँ जनताको प्रजातन्त्रमा राष्ट्रिय अवस्था जात जाति भाषाभाषी र लिङ्गको आधारमा कसैमाथि भेदभाव हुँदैन जाति भाषा र क्षेत्रलाई स्थानीय निकाय मार्फत समान रूपले विकास गरिन्छ विकेन्द्रीकरणको सिद्धान्त लागु हुन्छ धर्मलाई छुट दिइन्छ र जनताको धार्मिक आस्थामाथि राज्यले समान एवं संरक्षण गर्छ तर पैसा लोभ लालच र दर देखाएर धर्म परिवर्तन गराउनेलाई पनि छुट दिँदैन यस व्यवस्थामा धर्मको विरोधमा भाषण गर्न पनि छुट दिइन्छ भौतिवादी दृष्टिकोणको व्यापक प्रचार गरिन्छ अनि पो भन्छ नेपाल जहाँ पहाडी र तराईका मूलवासीहरू बिच एकता कायम हुन्छ जनताको प्रजातन्त्रमा लैङ्गिक विषय यस व्यवस्थामा लैङ्गिक समानता हुन्छ पुरुष र महिलालाई पनि अधिकार दिइन्छ महिला वृद्ध वृद्धा तथा जातीय र भौगोलिक रूपमा पछाडि पारिएकालाई राज्यले संरक्षण गर्छ महिलालाई कर काप्रे वा धोखादी विवाह गराएमा पीडितको उजु उजुरीको आधारमा करेनी व्यक्तिलाई मुद्दा चलाइ सिधै जेल चलान गरिन्छ पैसाको निम्ति चेलीबेती र छोरा छोरी समेत बेच्नेलाई एन नियम अनुसार कडा कारवाही गरी जेलमा हालिन्छ स्वास्थ्य मानिस स्वास्नी मानि स्वास्नीमाथि स्वास्नी मान अत्याचार गर्ने लोगले नै कडा कारवाही गरिन्छ जनताको प्रजातन्त्रमा महिला र पुरुष बिच पूर्ण समानता हुन्छ यो कुरालाई हामीले यहाँ चित्रमा देखाउन सक्छौँ जनताको प्रजातन्त्रमा सङ्घीय संरचना आर्थिक समानता हुन्छ व्यक्तित्व विकासमा समान अवसर हुन्छ र शोषणको विरोधको हक हुन्छ निक्कुबाले अलग्गै राज्य सङ्ग राज्यको कल्पना गरेको छैन चिन र कोरिया तथा क्युबा लगायतका कम्युनिस्ट देशमा पनि सङ्घीय संरचना छैन स्थानीय निकायलाई स्वायत्तता र विकेन्द्रीकरणको अधिकार दिए विभिन्न जात जाति भाषाभाषीको कला र संस्कृतिको संरक्षण संवर्धन र विकास गरिन्छ यो हाम्रो भक्तपुरको म्याप जनताको प्रजातन्त्रमा मानव अधिकार मानव अधिकारको प्रचलित परिभाषा पुँजीवादी परिभाषा हो आर्थिक समानता सहितको स्वतन्त्रता मात्र साँचो मानव अधिकार हो अर्थतन्त्रले नकसको चाहेको मानव अधिकार झुटो हो जनताको प्रजातन्त्रमा कसैले कसैलाई शोषण गर्ने छैन आर्थिक समानता हुन्छ जो कोहीलाई आफ्नो क्षमता र सिप रोजेर आर्थिक उपार्जन गर्ने स्वतन्त्रता हुन्छ हरेक आर्थिक गतिविधिले देश र समाजको विकासमा देवा पुर्याउनेछ जनताको प्रजातन्त्रमा मानव अधिकार त्यहाँ फ्रिडम हुन्छ पिस इक्वालिटी डिग्निटी होप लभ एजुकेसन प्रस्पेरिटी जस्टिस फ्युड रिलिजन एन्ड स्पिच हुन्छ जनताको प्रजातन्त्रमा शिक्षा र स्वास्थ्य उपचार यस व्यवस्थामा शिक्षा र स्वास्थ्य उपचारको सुविधा हरेक नागरिकको नैसर्गिक अधिकार हुन्छ र जनतालाई ती सुविधाहरू दिन राज्यको दायित्व हुन्छ त्यसैले यस समाजवादी क्रान्ति नै गर्नुपर्छ भन्ने छैन इराक र लिबियामा शिक्षा र स्वास्थ्य उपचार नि शुल्क गरिएको उदाहरण छ नेपालमा पनि सम्भव छ यहाँ भइरहेको आर्थिक भ्रष्टाचारले रोक्न सक्यो भने शिक्षा र स्वास्थ्य उपचार नि शुल्क गर्न प्रशस्त पैसा पुग्छ एउटा भर्खरै नवजात बच्चाको जन्म नर्सिङ पढ्दै गरेका बहिनीहरू जनताको प्रजातन्त्रमा युवा परिचालन युवाहरू देश निर्माणको बलियो आधार स्तम्भ भएको हुँदा जनताको प्रजातन्त्रमा तिनीहरूलाई बौद्धिक र शारीरिक रूपले सक्षम बनाइन्छ हरेक युवालाई शिक्षासँग विभिन्न जीवन उपयोगी तालिमहरू पनि दिइन्छ युवालाई आफ्नो योग्यता र क्षमता अनुसार रोजगारीको बन्दोबस्त राज्यले सुनिश्चित गर्छ युवाहरूको श्रमको शोषण हुँदैन र उनीहरूको व्यक्तित्व विकासमा समान अवसर प्राप्त हुन्छ युवाहरू कामका लागि विदेशी भूमिमा रगत र पैसा पर्ने बाध्यताबाट मुक्त हुन्छन् जनताको प्रजातन्त्र पुँजीवादी पुँजीवाद होइन र पूर्ण समाजवादी व्यवस्था पनि होइन यसलाई हामीले ट्रान्स ट्रान्जेक्सन भनेर भन्छन् इट इज नट नटलिस क्यापिटलिजम नटलिजम इट इज इन बिट्विन देम कामदार जनताको नेतृत्वमा गठन हुने समाजवाद उन्मुख व्यवस्था हो जनताको प्रजातन्त्र यहाँ दुईवटा बाटो देखाइरहेको छ एउटा क्यापिटलिज्म अर्को सोसियलिजम समाजवादी क्रान्ति गर्ने क्रममा पुँजी बारलाई थालिसकेपछि आउने सङ्क्रमणकालीन व्यवस्थाको यो अस्थायी व्यवस्था हो स्वतन्त्रताको नाममा गरिब जनतालाई माथिलाई आफै काम गरेर कमाऊ पढ भनेर राज्य पञ्चिन पाइँदैन जनताको प्रजातन्त्रमा स्वतन्त्रताको अर्थ आर्थिक समानता हो गरिबलाई रोजगारी र उचित ज्याला जनताका छोराछोरीलाई नि शुल्क शिक्षा तथा सबैलाई निशुल्क स्वास्थ्य सुविधा जनताको प्रजातन्त्रको आधार विशेषता हो जनताको प्रजातन्त्रमा के हुन्छ त भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुन्छन् विज्ञ र बुद्धिजीवीहरूको मन्त्रीमण्डल हुन्छन् स्वतन्त्र निर्वाचन निर्वाचित सांसद हुन्छन् अनावश्यक प्रदेश सरकार खारेजी हुन्छन् स्वायत्त स्थानीय निकाय हुन्छन् योग्यताको आधारमा पदभार हुन्छन् वैज्ञानिक र स्वावलम्बी अर्थ एवं कर व्यवस्थाको व्यवस्था हुन्छन् उच्चस्तरीय प्रहरी प्रशासन हुन्छ सुदृढ र कर्मत कर्मचारी तन्त्र हुन्छ योजनाबद्ध र समानुपातिक विकास निर्माण हुन्छ केन्द्र र सीमामा सशस्त्र सेना हुन्छ राष्ट्रिय उद्योग र कृषिको विकास हुन्छ निजी सम्पत्तिमा सीमा लगाइन्छ कडा कानुनको व्यवस्था हुन्छ शिक्षा र स्वास्थ्य नि शुल्क हुन्छ अनुसारको सुविधा हुन्छन् नागरिक स्वतन्त्र हुन्छन् कर्मनिष्ठ नागरिक बन्छन् प्रशासन शून्य राज्य व्यवस्था हुन्छन् राज्यद्वारा व्यवसायिक गरिन्छ विदेशी अनुदान र ऋण देशको आवश्यकता अनुसार व्यवस्थापन गरिन्छ पर्यटन उद्योग खुला तर नियन्त्रित रूपमा व्यवस्थापन गरिन्छ कला साहित्य संस्कृति र सम्पदा संरक्षण गरिन्छ खनिज तथा प्राकृतिक सम्पदाको उच्चतम प्रयोग गरिन्छ हामीले भारतको मिचा र हेपा प्रविधिको अन्त्य गर्नुपर्छ त्यसका लागि यी उपायहरू हामीले अवलम्बन गर्नुपर्छ आत्मनिर्भरता बनाउने आधारभूत वस्तुहरूमा पर निर्भरता घटाउने ग्यास तेल तथा विलासी वस्तुमा सैन्य बल सुदृढी पार्ने सेना बढाउने युवाहरूलाई बाधो घातो विकास निर्माणमा लगाउने ससाना उद्योग धन्दा र कल कारखानाको विस्तार गर्ने लघु विद्युत परियोजना बढाउने कृषि फोमहरू खोल्ने र आधुनिक तरिकाले खेती गर्ने भूमि बाजु नराख्ने र राख्नेलाई जरि असुल गर्ने अख्तियारलाई अधिकार सम्पन्न गराउने दौर गुप्तचर संस्था बनाउने सम्पत्ति शुद्धिकरण गराउने पुरानो सन्धि सम्झौता खारेज गर्नतिर लाग्ने व्यापारमा आयकाधिकार तोड्ने अन्य मुलुकबाट पनि सामान भित्राउने आयतना निर्यात बढाउने स्वदेशमै उत्पादित तरकारी र फलफुलको राम्रो बजार प्रबन्धन गर्ने आधारभूत औषधि नेपाल उत्पादन गर्ने सीमा सुरक्षा र संयन्त्र दौरा पार्ने

नेपालै नेपालहे उचाइ हम्रो चुलिन्छ कहाँ हिमालय नहे हिमालय नहे तराई हाम्रो सुनको टुक्रा हिमाल हिरा हो मातो र पानी पहिलो त न धरतीका छोराको ए कहाँ बात संसारै हेर्छौ सम्झ नै नहे सम्झनै नहे सम्झनै नहे दसैँ र तिहार रमाइलो हाम्रो चुत्कार ख्याली रेले हृदय हाम्रो झुरमुर छ जा। गीतको जालीले जितको जालीले वैशको तालमा नाचौँला कहाँ मादलाई नार